नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी देयर र इटको एक्सर्साइज गर्दैछौँ। हामीले त्यसको थोरै ग्रामेटिकल रुलको भिडियो गरिसकेका छौँ। त्यो तपाईँले हेर्न सक्नुहुन्छ। त्यति भन्दै मैले यो सुरु गरेँ। पुट इन देयर इज, देयर वाज अथवा इट इज, इट वाज। सम सेन्टेन्सेस आर क्वेसन भनेको इज देयर, वाज इट गरेर गर्नु पर्यो। अनि कुनै चाहिँ नेगेटिभ छ अरे इज एन्ड वाजन्ट लगाउनु पर्यो। त्यो चाहिँ सेन्टेन्स हेरेर लगाउँला, त्यसलाई ठुलो कुरा भएन। ल सुरु गरौँ। 1. द जर्नी टुक अ लङ टाइम, देयर वाज अ लट अफ ट्राफिक भनेपछि पास्टमा भएको कारणले देयर वाज अ लट अफ ट्राफिक। 2. वाट्स द न्यू रेस्टुरेन्ट लाइक, इज इट गुड भनेर सोधेको छ। अब मैले तल गर्नुभन्दा अगाडि के भने त भन्दाखेरि देयर कुन बेला युज हुन्छ त जब तपाईँले केही नयाँ कुराको बारेमा कुरा गर्नुहुन्छ। जब वेन यु टक समथिङ अबाउट न्यू थिङ है, फर द फर्स्ट टाइम पहिलोचोटि केहीको बारेमा कुरा गर्दै हुनुहुन्छ भने देयरको प्रयोग गर्ने हुन्छ। र त्यसपछिको एकदमै स्पेसिफिक हुनुपर्छ। स्पेसिफिक थिङ, स्पेसिफिक पर्सन, स्पेसिफिक प्लेसको लागि चाहिँ तपाईँले इटको प्रयोग गर्नुहुन्छ। स्पेसिफिक पर्सनलाई होइन, अरूको लागि है त। स्पेसिफिक प्लेस त्यसै गरी थिङहरूको लागि इटको प्रयोग गर्नुहुन्छ। ठिक छ। ल अब 3 देखि गरौँ। द समथिङ रङ विथ द वासिङ मेसिन, इट्स नट वर्किङ प्रोपरली। अब यो सेन्टेन्समा केही गलत भयो भनेर त पहिलोचोटि आएको हो नि त। अनि सेकेन्डमा त इट्स नट वर्किङ प्रोपरली भनेर त इट आयो, स्पेसिफिक भएर आयो। तर फर्स्टमा त पहिलोचोटि आएको। अब पहिलोचोटि कुरा गर्दा मैले के प्रयोग गर्ने भनेको थिएँ, देयर इज समथिङ रङ विथ द वासिङ मेसिन, इट इज नट वर्किङ प्रोपरली। 4. I wanted to visit the museum yesterday, but there wasn't enough time. 5. What's that new building over there? के हो त त्यो बिल्डिङ भनेर सोध्यो। अब इज इट अ होटल होइन। अब इटले के छ भने त बिल्डिङलाई रिप्रेजेन्ट गर्यो, स्पेसिफिक भयो। अब चाहिँ के त्यो होटल हो त भनेर सोध्यो। 6. हाउ क्यान वी गेट एक्रस द रिभर, अब रिभरबाट कसरी तर्ने त, के त्यहाँ ब्रिज छ भनेर सोध्नु पर्यो। अब इज देयर अ ब्रिज। 7. A few days ago, a big storm which caused a lot of damage. A few days ago, there was a big storm which caused a lot of damage. 8. I can't find my phone. In my bag. I just looked. Oh, I can't find my phone. अब नेगेटिभ, इट इज नट इन माई ब्याग, आई जस्ट लुक। अब किन मैले इट राखेँ त, पहिल्यै फोनको कुरा भएको छ। अब तपाईँले स्पेसिफिक हुनु पर्यो। ठिक छ, त्यही भएर इट राखेँ। 9. एनिथिङ इन्ट्रेस्टिङ अन टिभी, सो आई टर्न्ड इट अफ। केही पनि इन्ट्रेस्टिङ आएको थिएन, पहिलोचोटि कुरा गर्दै हुनुहुन्छ। सो देयर wasn't anything interesting on TV, so I turned it off. अब मैले wasn't किन लेखेँ त, पास्टको कुरा गरेको छ होइन, यता पनि ट्वेन्ट लेखेको छ। सो मैले wasn't लेखेँ। 10. often very cold here, but is no now होइन। सो के चाहिँ हुन्छ त, यहाँ धेरै जाडो हुँदैन तर स्नो धेरै पर्दैन भन्ने कुरा छैन। अब ओके, यसमा के गरौँ भन्दाखेरि अब यसमा इट इज अफन भेरी कोल्ड बट देयर इजन्ट मच स्नो। 11. I couldn't see anything completely dark. I couldn't see anything. It was completely dark. अब इटले केलाई जनायो त, couldn't see anything। 12 मा हेरौँ। अ बुक शप नियर हियर भनेर सोधेको छ। अब इज देयर अ बुक शप नियर हियर। अब यस, देयर इज one in Hudson Street. 13. Difficult to get a job right now. It is difficult to get a job right now. There is a lot of unemployment.
तपाईले जब नयाँ कुरा गर्नुहुन्छ तब चाहिँ के लगाउनुहुन्छ त देयर लगाउनुहुन्छ 14 When we got to the cinema there was a queue outside. It was a long queue, so we decided not to wait. Actually, फेरि पढौँ. When we got to the cinema, हामी सिनेमा गएपछि there was a queue outside. हैन पहिलोचोटि क्यूको बारेमा कुरा गर्दै हुन्छ. अब फेरि क्यूको बारेमा नि कुरा गर्दै हुन्छ भनेदेखि it was a very long queue, so we decided not to wait. ठीक छ बुझ्नुभयो होला. ओके अब नेक्स्ट गरौँ. Read the first sentence and then write a sentence beginning with there. अब पहिलो सेन्टेन्स पढ्नु पर्यो र त्यसपछि there लगाएर चाहिँ कुरा गर्नु पर्यो. 1. The roads were busy yesterday. There was a lot of traffic. 2. The soup is very salty. भनेपछि त्यहाँ धेरै के छ त साल्ट छ भन्ने कुरा गर्नु पर्यो हैन. There is a lot of salt in the soup. 3. The box was empty. भनेदेखि त्यहाँ केही पनि थिएन. अब was मा लगाउनु पर्यो. There was nothing in the box. 4. About 50 people came to the meeting. भनेपछि there were came छ नि त. There were about 50 people at the meeting. 5. The film is very violent. भनेपछि there is अब हामीले there को प्रयोग गर्नुपर्ने छ. अब प्रेजेन्ट टेन्समा छौ त सो यता पनि there is a lot of violence in the film. There is a lot of violence in the film. यस्तै गरी 6. I like this town. It's lively. There is a lot to do in this town. अथवा तपाईले यसको चाहिँ जे पनि गर्न सक्नुहुन्छ. जस्तै there is a lot happening in this town अथवा there are a lot of places to go in this town. अब यसरी गर्न सक्नुहुन्छ. यस्तै गरी अब नेक्स्ट हेरौँ के छ त यसमा भन्दाखेरि. ओके Complete the sentences. Use there would be र there used to be etc. अनि choose from भनेर भनेको छ. अब यहाँ बक्सबाट चुज गर्नु पर्यो. 1 नम्बर हेरौँ. If people drove more carefully, there would be few accidents. would लाई काटेको छ. अब हामीले there अनि अब चाहिएको लगाउनु पर्यो. 2. Do we have any eggs? I'm not sure. हुन सक्छ. There may be some in the fridge. 3. I think everything will be okay. अब सबै कुरा राम्रो हुन्छ केही समस्या हुँदैन भन्नलाई there won't be any problems. 4. Look at those clouds. ... A storm. I'm sure of it. अब storm आउने वालामा छ भनेदेखि is going to. अब हामीले is going to कुन बेला युज हुन्छ भनेर अगाडिको भिडियोमा पढेको थियौ. is going to को भिडियोमा जब कुनै कुरा स्योर हुन्छ हैन तपाईले चाहिँ क्लाउडलाई हेरेर चाहिँ स्योर storm आउँछ भन्ने कुरा गर्दै हुन्छ. सो there is going to be a storm. I'm sure of it. 5. There isn't a school in the village. one, but it closed a few years ago. थियो त्यहाँ हुने गर्थ्यो तर अहिले बन्द भइसक्यो. अब used to. There used to be one, but it closed a few years ago. 6. People drive too fast on this road. I think यहाँ स्पिड लिमिट हुनुपर्छ भन्नको लागि should. I think there should be a speed limit. 7. If people weren't so aggressive. बाँकी के छ त wouldn't.
there wouldn't be any words. ठीक छ ओके अब यस्तै गरी हाम्रो लास्ट एक्सरसाइज छ यो पनि गरिहालौँ Are these sentences okay? Change it to their wherever necessary. है कुनै चाहिँ ठीक छ कुनै ठीक छैन हाम्रो ठीक नभएकोलाई चेन्ज गर्नु पर्यो 1 They live on a busy road. It must be a lot of noise. हो त There must be a lot of noise. हामीले ठ्याक्कै यसकै चाहिँ कम्पेरिजन भनेर गरेका थियौँ उता ग्रामेटिकल रुलको भिडियोमा 2 It's a long way from my house to the nearest shop. यो ठीक छ भनेर भन्नुहुन्छ Okay. 3. After the lecture, it will be an opportunity to ask question. हुन्छ त हुँदैन. There will be an opportunity. There will be an opportunity to ask questions. 4. Why was she so unfriendly? It must have been a reason. यहाँनिर it must have been हुन्छ त हुँदैन. There must have been a reason. 5 I like where I live, but it would be nicer to live by the sea. अब it छ itले के छ भनेको छ स्पेसिफिक कुरा जनाएको छ स्पेसिफिक प्लेस जनाएको छ ठीक छ त्यही भएर यो ठीक छ 6 How long is it since you last went to theater? कति भयो त अनि हामीले एउटा के पनि भनेका थियौँ त इटले के जनाउँछ त वेदर अनि त्यसपछि डिस्टेन्स अनि टाइम पनि जनाउनको लागि चाहिँ वी अल्सो युज इट टु टक अबाउट डिस्टेन्स टाइम वेदर भनेर भनेका थियौँ अनि ठ्याक्कै इक्जाम्पलमा हाउ फार इज इट फ्रम हियर टु द एयरपोर्ट हो यस्तो कुरा गरेका थियौँ अनि इट्स अ लङ टाइम सिन्स वी लास्ट स यु भनेका थियौँ हो ठ्याक्क त्यो र यो ठ्याक्क मिल्यो कि मिलेन त इट कति भयो त नगएको भन्दाखेरि यसले टाइमलाई जनायो टाइम इट चाहिँ टाइमलाई जनाउन युज हुन्छ सो ठिक छ 7 इट युज टु बी अ लट अफ टुरिस्ट हियर बट नट मेनी कम नाउ हुन्छ त हुँदैन यो चाहिँ नयाँ आइडिया छ पहिला केही कुरा भएको छैन अगाडि सिधै इट राख्न मिल्छ त मिल्दैन सो देयर युज्ड टु बी अ लट अफ tourist here but not many come now 8 my phone won't work here it's no signal भन्न मिल्छ त सिग्नलको कुरा पहिलोचोटि भइरहेछ त there is no signal 9 it was Ken's birthday party yesterday we had a party there was लेख्न मिल्छ मिल्दैन it was Ken's birthday party. यो ठीक छ 10 We won't have any problem parking the car. It's sure to be a car park somewhere. अब यहाँनिर हेर्नु है फेरि एकचोटि पढौँ We won't have any problem parking the car. There is sure to be a car park somewhere. 11 I'm sorry about what happened. It's my fault. ठीक छ अब कुन चाहिँ तिम्रो फल्ट हो त के चाहिँ भयो तिम्रो फल्ट हो अगाडि कुरा भएको छ त्यही कुरालाई इट वाज माई फल्ट यो ठीक छ लास्ट वान 12 I was told that it would be somebody to meet me at the station but it wasn't anybody there हुन्छ त हुँदैन यहाँनिर there I was told that there would be somebody to meet me at the station but there wasn't anybody ठीक छ यसरी हुन्छ हामीले चाहिँ कुन के स्ट्रक्चरसँग देयर आउँछ भन्ने कुरा हेरेका थियौँ है जस्तै देयर विल बी देयर मस्ट बी देयर माइट बी देयर मस्ट ह्याभ बिन देयर सुड ह्याभ बिन देयर वुड ह्याभ बिन देयर इज गोइङ टु बी देयर इज स्योर टु बी देयर इज बाउन्ड टु बी देयर इज लाइकली टु बी देयर इज सपोज टु बी देयर युज टु बी हो यो कुरा चाहिँ हामीले गरेका थियौँ यो यसको ग्रामेटिकल रुलको भिडियोमा तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ र यो
सजिलैसँग गर्न सक्नुहुन्छ है। ल यति भन्दै हामीले देयर र इटको एक्सर्साइज गऱ्यौँ र ग्रामेटिकल रुल पनि गरेका छौँ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।